अब अहिले नयाँ सहकारीका प्रकरणहरू देखा परेका छन्, होइन? सत्तारूढ पार्टीका नेताहरू, सांसदहरू त्यहाँ अहिले विभिन्न प्रकारको जालझेल गरेर सहकारी ठाउँमा संलग्न भएको देखा परेका छन्। र अब हेर्नु छ ती नयाँ सहकारी प्रकरणमा देखा परेका सत्तारूढ पार्टीका नेता र सांसदहरूलाई के गरिन्छ? भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो। भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो। अरू राजनीतिक पार्टीहरू सरकारबाट निस्किसकेपछि हुन्थ्यो के भने दुई चार महिना मुख देखाउनु सक्दैनथ्यो। हरेक आरोप, हरेक चाहिँ विभिन्न प्रकारको गल्ती घटनामा सम्बन्ध भएको कारणले सरकारबाट निस्किसकेपछि केही बोल्न सक्दैनथ्यो। दुई चार महिना, पाँच छ महिना चुप लाएर पछाडि चाहिँ बिस्तारै केही इस्यु देखेपछि अनि त्यसपछि बल्ल जनताको अगाडि मुख देखाउन सक्थे। हाम्रो पार्टी मात्रै त्यस्तोसुकै ठुलो स्तरको नेता भए पनि, जस्तोसुकै ठुलो कर्मचारी भए पनि, कुनै राज्यलाई लुट्ने काम, भ्रष्टाचार गर्ने, ठग्ने काम गरेका छ भने छुट पाउँदैन भन्ने कुरा स्थापित गर्यो। 18 घन्टासम्म, 16 घन्टासम्म लोड सेडिङ बिहोरिरहेको र कहिलेकाहीँ बत्ती आयो भने चाडपर्व भएको जस्तो हुने स्थितिलाई अन्त गरेर, लोड सेडिङलाई अन्त्य गरेर उज्यालोको सुरुवात गरेर त्यसपछि विद्युतको क्षेत्रमा सकारात्मक कामहरू अगाडि बढायौँ। हाम्रै पार्टीको नेतृत्वमा सरकारमा भएको बेलामा मात्रै देश र जनताले अपेक्षा गरेको दिशातिर केही सकारात्मक कामहरू भए। हामी आत्मालोचक भएर भन्छौँ कि हामीले जति गर्नु पर्थ्यो वा सक्नु पर्थ्यो त्यति गर्न सकेनौँ होला। देश र जनताको मुद्दाहरूमा जोसम्म मिल्न सकिन्छ कार्यदक्षता पनि गर्छौँ र हामी जनतामा जान्छौँ। जनतामा जाँदा अहिलेको सरकारका जुन कामहरू छ, जुन उद्देश्यले सरकार बन्यो, त्यसपछि सरकारका जुन फलकाको कामहरू छ, त्यसबाट जनताले एउटा नयाँ प्रकारको जनसङ्घर्षको संसदमा पनि भूमिका खेल्ने, तर जनपक्षीय शक्तिहरूले सडकबाट पनि दबाब दियोस् सुशासन, समृद्ध र सामाजिक न्यायको पक्षमा। मुख्यत आज कमरेड पोषबहादुर बोगटीलाई श्रद्धाञ्जली अर्पण गर्नुको औचित्य त्यतिखेर मात्रै पुष्टि हुन्छ जब हामी आज क्रान्तिकारीहरूका निम्ति देशका अगाडि उपस्थित कार्यभारहरू पुरा गर्ने दिशातिर दृढतापूर्वक अगाडि बढ्छौँ र सफलता हासिल गर्छौँ। त्यसो गर्यो भने मात्रै हामी उहाँप्रति साँच्चै आदर गर्छौँ, सम्मान गर्छौँ, स्मरण गर्छौँ, श्रद्धा सुमन व्यक्त गर्छौँ भन्ने कुरा वास्तवमा हृदयबाटै हो भन्ने कुरा पुष्टि हुन्छ। आज हाम्रो अगाडि 4-5 वटा कार्यभारहरू छन्। हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ गर्नु छ। विभिन्न शक्ति र प्रवृत्तिहरूले एकातिर हाम्रो राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कमजोर पार्ने प्रयत्न गरिराखेका छन् भने अर्कोतिर आन्तरिक रूपमा विभिन्न प्रकारको सामाजिक एउटा वैरभाव, दूरत्व पैदा गर्ने कामहरू पनि एउटा वा अर्को ढङ्गले भइराखेका छन्। त्यसकारणले राष्ट्रिय एकता कायम गरेर हामीले राष्ट्रिय सार्वभौमिकता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्नै पर्छ। त्यो कामलाई हामीले केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी नेपाली जनताले 6 दशकभन्दा बढी गरेको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप मुख्यत जनयुद्धको निर्णायक र मुख्य भूमिकामा र जनयुद्ध र जनआन्दोलनको संयोजनमा शान्ति प्रक्रिया हुँदै नेपालमा आज जो परिवर्तन स्थापित भएको छ, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा स्थापित छ, संविधानमा संस्थागत गरिएको छ, त्यसमाथि पनि एउटा पार्टीले यो ऐतिहासिक कार्यभार पुरा गर्ने दिशातिर नेतृत्व लिन सकेन भने यो देशले गम्भीर चाहिँ दुःख कष्टको सामना गर्नुपर्ने, सङ्कटको सामना गर्नुपर्ने स्थिति छ। र हाम्रो पार्टीले यो किन ऐतिहासिक कार्यभारको नेतृत्व गर्न सक्षमता र सम्भावना आफूभित्र अन्तर्निहित गरेको छ भन्ने कुरा हामी प्रष्ट हुनु जरुरी छ र एउटा आत्मबल साथ हामी अगाडि बढ्नुपर्ने हो। एकातिर जिम्मेवारी बोध,
अर्कोतिर मनोबललाई उच्च पारेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। किनभने हामी नै त्यो पार्टी हो जसले यत्रो ठुलो ऐतिहासिक परिवर्तनको नेतृत्व गरेर आज त्यो स्थापित भएको छ। त्यसलाई संविधानमा संस्थागत गरिसकेपछि संविधान कार्यान्वयनको प्रक्रियामा पनि समस्या आयो र अध्यक्ष खम्रकै नेतृत्वको सरकारले यो संविधान अब के हुने हो भन्ने अवस्था सिर्जना गर्न विभिन्न शक्तिहरू लागेको बेलामा मधेसवादी पार्टीहरूलाई पनि जो आन्दोलन थिए संविधान कार्यान्वयनको मूलधारामा ल्याउने काम सफलतापूर्वक सम्पन्न गरियो। त्यस कारण हाम्रो पार्टीले नै यो उपलब्धि हासिल गरेको हो, यसलाई कार्यान्वयनमा संविधान कार्यान्वयनमा लगेको हो र त्यो कारणले पनि हामी यो प्रक्रियालाई यो कार्यभारलाई पुरा गर्न सबभन्दा बढी जिम्मेवार छौँ र निष्ठावान छौँ भन्ने कुरा प्रष्ट हुन्छ। दोस्रो कुरा, यो उपलब्धिहरूलाई अपहरण गर्न खोजिँदा संविधानमाथि आक्रमण हुँदा हाम्रै पार्टीको नेतृत्वमा हामीले ठुलो प्रतिगमन विरोधी सङ्घर्षको आयोजना गऱ्यौँ, त्यसलाई सफल पार्यौँ र यो उपलब्धिको रक्षा गऱ्यौँ, यो पनि हाम्रो अगाडि प्रष्ट नै छ। तेस्रो कुरा, अघि मैले भनिसकेँ हाम्रै पार्टीको नेतृत्वमा सरकारमा भएको बेलामा मात्रै देश र जनताले अपेक्षा गरेको दिशातिर केही सकारात्मक कामहरू भए। हामी आत्मालोचक भएर भन्छौँ कि हामीले जति गर्न पर्थ्यो वा सक्नु पर्थ्यो त्यति गर्न सकेनौँ होला, त्यो कुरो यथार्थ हामी स्वीकार गर्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न भएको कारणले गर्दा यो हामीले सोचे जस्तो आदर्श मोडलमा क्रान्ति सम्पन्न भएको थिएन। त्यस कारणले त्यसको प्रकृति अलिक फरक हुनुको कारणले सरकार र संविधान सकारात्मक हुँदाहुँदै पनि राज्य यन्त्रका सब राज्यका सबै अङ्गहरू रूपान्तरित भइ नसकेको कारणले पनि हामीले चाहिँ हामीले सके जति काम खोज्न गर्न सक्ने जति काम गर्न सकेनौँ, गर्न खोजेको काम गर्न सकेनौँ। त्यसको अतिरिक्त हामीले कहिले पनि आफ्नो मात्रै पार्टीको सरकार बनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो गठबन्धन सरकारको कारणले त्यसको सीमा हामी सबैलाई थाहा छ। त्यसका बावजुद हामी आत्मालोचक छौँ कि हामीले समयमै ध्यान दिन सकेको भए कतिपय कुरा अझ राम्रो गर्न सकिन्थ्यो होला, त्यसमा हाम्रो केही कमी कमजोरी भएदेखि हामी सच्याएर जान्छौँ भन्ने सङ्कल्प साथमै हामीले पछिल्लो पटक सरकारले कुनै गल्ती नगर्ने, देश र जनताको पक्षमा काम गर्ने, देश र जनताको पक्षमा काम गर्दाखेरि सरकारबाट निस्कनु पर्ने स्थिति भएछ भने सहज स्वीकार गरेर फेरि जनतामै जाने नीति लिएर सरकारको काम गऱ्यौँ र त्यसले सकारात्मक काम गरेको भन्ने कुराले प्रष्टै देखिन्छ। अहिले अरू राजनीतिक पार्टीहरू सरकारबाट निस्किसकेपछि हुन्थ्यो के हो भने दुई चार महिना मुख देखाउन सक्दैनथ्यो, हरेक आरोप हरेक चाहिँ विभिन्न प्रकारको गल्ती घटनामा सम्बन्ध भएको कारणले सरकारबाट निस्किसकेपछि केही बोल्न सक्दैनथ्यो, दुई चार महिना पाँच छ महिना चुप लाएर पछाडि चाहिँ बिस्तारै केही इस्यु देखेपछि अनि त्यसपछि बल्ल जनताको अगाडि मुख देखाउन सक्थे। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो, हाम्रो सरकार मात्रै त्यस्तो सरकार हो जो विराट निस्क्यो, विजय भावसहित निस्क्यो र हामीले जुन भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा र समृद्धिको पक्षमा काम गर्न खोजेका थियौँ त्यसलाई सहन गर्न नसकेर भ्रष्टाचारलाई ढाकछोप गर्न यो सरकार नयाँ समीकरण बनेको भनेको स्थापित भयो र हामीले चाहिँ जनताको अगाडि तिमीले त राम्रो काम गरेका थियौ, तिमीहरूलाई गर्न नदिएकै हो, अब हामी साथ दिन्छौँ भन्ने वातावरण तयार भएको छ र हामी अहिले त्यसरी गइराखेका छौँ। त्यस्तै गरी हामी नै त्यो शक्ति हौ जससँग स्पष्ट कार्यदिशा र एजेन्डा छ, अरू कसैसँग राष्ट्रियतामा दृढ हुने निष्ठावान हुने प्रवृत्ति छ छैन, अरू कसैले समाजवादमा जान्छौँ हामी त भन्न सक्ने स्थिति छ छैन, अरू कसैले भ्रष्टाचार विरोधी अभियान चलाएर पहिला समृद्धि आधार तयार पार्छौँ सुशासनसहित त्यसपछि समाजवादको आधार तयार पार्छौँ भनेर स्पष्ट नीति र कुनै व्यवहारिक आधार तयार गरेका छ छैन, भनेपछि हाम्रो पार्टीले मात्रै गर्न सक्छ भन्ने कुरा प्रष्ट नै छ। त्यसैले हाम्रो हामीमा सबभन्दा पहिले त्यो उज्यालो र आत्मबल हुनु पऱ्यो, हामीले त हो गर्ने, हामीले गरेनौँ भने अरू कसैले गर्न सक्दैन, अरू कसैले नगर्ने अवस्थामा यो देशले चाहिँ हामीले नगर्दा ठुलो सङ्कट बिहोर्नुपर्छ भन्ने तथ्यलाई आत्मसात गरेर हामीले उज्यालो सहित जिम्मेवारी बोध सहित समर्पित भएर काम गर्नुपर्ने आजको आवश्यकता भयो। तब मात्रै हामीले कमरेड पोस्टबहादुर बोगटी दिवाकरहरूको सपना पुरा गर्न सक्छौँ र उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिनेछ। हामीले यस स्थितिमा
हामीले अझ बढी आफूलाई रूपान्तरित रूपमा अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि संकल्प गरेका छौँ। हाम्रा जति कमजोरी छन् जनताको अगाडि हामी सच्चिने गरेर व्यवहारमै सच्चिने गरेर जान्छौँ। यी सबै सकारात्मक पक्षहरूसहित हाम्रा कमी कमजोरीलाई सच्याएर नयाँ ढङ्गले जान्छौँ। एकताबद्ध पार्टी, क्रान्तिकारी पार्टी, शक्तिशाली पार्टी निर्माणको प्रक्रियामा हामी अगाडि बढ्छौँ। हामी अरू क्रान्तिकारीहरूलाई पनि पार्टीहरूलाई पनि ध्रुवीकरणको एकतामा को प्रक्रियामा ल्याउन सक्नेसम्म त्यो अभियान चाल्छौँ। समाजवादी मोर्चालाई पनि अगाडि बढाउन पहल कदमी समाजवादी मोर्चा जो अहिले क्रियाशील छ त्यसलाई अझ बढी एक्टिभ बनाउन सक्रिय बनाउन भूमिका खेल्छौँ। आवश्यकता पर्दा देश र जनताको मुद्दाहरूमा जोसम्म मिल्न सकिन्छ कार्यदक्षता पनि गर्छौँ र हामी जनतामा जान्छौँ। जनतामा जाँदा अहिलेको सरकारका जुन कामहरू छ, जुन उद्देश्यले सरकार बन्यो, त्यसपछि सरकारका जुन फल्काको कामहरू छ त्यसबाट जनताले एउटा नयाँ प्रकारको जनसङ्घर्षको संसदमा पनि भूमिका खेल्ने तर जनपक्ष शक्तिहरूले सडकबाट पनि दबाब दियोस् सुशासन समृद्ध र सामाजिक न्यायको पक्षमा भन्ने कुरा जो अपेक्षा गरेका छन् त्यस प्रकारको जनदबाब र सङ्घर्षको स्थिति उत्पन्न हुने जो अवस्था देखा पर्दैछ त्यसको नेतृत्व गर्न पनि हाम्रै पार्टी तयार हुनुपर्ने आवश्यकता छ। यसरी अगाडि बढ्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। यो सरकारले अब अहिले सरकार गठन गर्दै हामीले त भनेका थियौँ हामीले सुशासनको पक्षमा जो काम गरिरहेका छौँ, भ्रष्टाचार विरोधी जो अभियान चलाइरहेका छौँ, भ्रष्टाचारीहरूलाई फेरि थप कारवाही गर्ने दिशामा जान लाग्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो भनेर भनेका थियौँ र हामीले भनेका थियौँ कि होइन भने पुष्टि गर, ती भ्रष्टाचारीहरूलाई कारवाही गर, तिमीले भ्रष्टाचारको थलो बनाउनलाई जो गर्न खोजेका थियौ त्यो ठाउँमा सोक्छ मान्छेहरू भर्ती गरेर देखाऊ त्यसो भने ए भनेर भनौँला हामी पनि भन्ने कुरा त्यही हामीले जे भनेको त्यही पुष्टि भएर गइराखेका छन्। त्यसमाथि थप अहिले नयाँ सहकारीका प्रकरणहरू देखा परेका छन् होइन, सत्तारूढ पार्टीका नेताहरू सांसदहरू त्यहाँ अहिले विभिन्न प्रकारको जालझेल गरेर सहकारी ठाउँमा संलग्न भएको देखा परेका छन् र अब हेर्नु छ ती नयाँ सहकारी प्रकरणमा देखा परेका सत्तारूढ पार्टीका नेता र सांसदहरूलाई के गरिन्छ। जनताले अत्यन्तै ध्यानपूर्वक हेरिराखेका छन्, कुनै गडबड जनताले सहन गर्न सक्दैन, यो कुरा पनि प्रश्न होस्। त्यसै गरी अहिले माओवादी जनयुद्ध वा माओवादीको नेतृत्वमा भएको सशस्त्र सङ्घर्ष वा संविधानकै भाषामा सशस्त्र द्वन्द्वलाई होच्याउने गरी प्रकारान्तरले यो उपलब्धिलाई नै होच्याउने गरी जो सत्तारूढ पार्टीको तर्फबाट संसदमा अभिव्यक्ति भयो त्यसको हामीले भर्त्सना गर्दै त्यसको विरुद्ध प्रतिवाद गरिराखेका छौँ। हामी प्रश्न पार्न चाहन्छौँ, हिंसा शब्द नै कहिले पनि संसदमा प्रयोग हुन सक्दैन भन्ने हाम्रो भनाइ होइन। हिंसालाई छुट्टै हामीले असंसदीय भनेर भनेका होइनौँ, तर त्यहाँ जसरी अहिलेको परिवर्तनको लागि मुख्य भूमिका खेल्ने माओवादीको नेतृत्वको जनयुद्ध वा सशस्त्र सङ्घर्षलाई एउटा अपमान गर्न खोजियो त्यसको विरुद्धमा हामीले सदनमा पनि जबरजस्त आवाज उठाइराखेका छौँ र जन हामीले पार्टी एकता गरेर नेकपा बनाउँदाखेरि नेकपाको दस्तावेजमा छ एमाले र माओवादी केन्द्रको एकता गर्दाखेरि हामीले भनेका छौँ त्यहाँ जनयुद्धले मुख्य र निर्णायक भूमिका खेल्यो भनेर सादा डकुमेन्ट भनिएको छ। जुन साथीहरूले अहिले हाउसमा बोल्नुभएको छ ती साथीहरूले जनयुद्ध को ठुलो प्रशंसा गरेर अन्तर्वार्ता दिनुभएको विचार व्यक्त गरेको अहिले छ। कुनै कुरामा थिर नहुने, आफ्नो सत्ता स्वार्थको लागि जे पनि भनिदिने जे पनि गरिदिने, त्यस कारणले हामीले चाहिँ त्यसको पनि प्रतिवाद गर्न चाहन्छौँ। त्यो प्रतिवादको अर्थ हाम्रो पार्टीको पक्षमा प्रतिवाद मात्रै गर्न खोजिया होइन, यो परिवर्तनको पक्षमा प्रतिवाद गर्न खोजिया हो।